गत फागुन 6 गते राष्ट्रिय स्वतन्त्र पार्टीले कर्णाली प्रदेशका सबै कमिटी र विभाग विघटन गर्दै कर्णाली प्रदेशमा विशेष अभियानका आवश्यकता भएको निष्कर्षमा पुगेको थियो। तर फागुन 23 गते दोस्रो पटक रासोपा सरकारमा सहभागी भएपछि पार्टी संगठन निर्माणतर्फ भन्दा पनि सत्ता सञ्चालनतर्फ अगाडि बढ्यो। एमाले काङ्ग्रेसको सत्ता सहकारीसँगै पुनः प्रतिपक्ष दलको कित्तामा पुगेको रासोपा अहिले भने संगठन निर्माणतर्फ केन्द्रित भएको छ। पुराना दलको कार्यशैलीप्रति प्रश्न उठाउँदै जन्मिएको रासोपा 2084 सालमा 2/3 मत ल्याएर पहिलो दल बन्ने पार्टीका नेताहरूको दावी छ। तर त्यसका लागि संगठन बिना नहुने भएपछि अहिले रासोपा संगठन निर्माणमा आक्रामक रूपमा अगाडि बढिरहेको हो। सबै जिल्लामा संगठन बनाइसकेको रासोपाले पूर्वी, रुकुम, हुम्ला, मुगु र मनाङ बाहेक सबै जिल्लामा नेतृत्व चयन समेत गरिसकेको छ। पालिका वडामा संरचनाहरू छ, 400 जति पालिकामा हाम्रो अहिले संरचना छ, 2000+ वडाहरूमा पनि संरचना बनाएको छ, अरू वडाहरूमा बनि पनि राखेको छ र प्रदेशको चाहिँ अहिले हाम्रो विस्तारित बैठकहरू भइरहेछ। 7 प्रदेशमा विस्तारित बैठकहरू चाहिँ हुने क्रम जारी नै छ। 2,25,000 पार्टी सदस्य रहेको रासोपाले विदेशमा बसेका नेपालीलाई पार्टीसँग जोड्नका लागि केही खाडीसहितका 10 मुलुकमा प्रवासी नेपाली समन्वय विभाग गठन गरिसकेको छ। 2082 वैशाखमा महाधिवेशन गर्ने जनाएको रासोपाले आगामी असोज 3 र 4 गते काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्दैछ। तर महाधिवेशनभन्दा अगाडि करिब 4,000 वडामा संगठन विस्तार गरिसक्ने र जिल्ला र पालिकाहरूमा पनि अधिवेशन गर्ने तयारी छ। 356 जति वडामा हाम्रो वडा अधिवेशन भइसकेको छ। त्यस पछाडि वडा अधिवेशन सँगसँगै हाम्रो सम्भव भएको पालिकाहरूमा पालिका अधिवेशन हुन्छ, पालिका अधिवेशन सकिसकेपछि जिल्ला अधिवेशन हुन्छ, अनि त्यस पछाडि प्रदेश अधिवेशन हुन्छ र राष्ट्रिय महाधिवेशन हामीले चाहिँ 82 वैशाख जेठमा प्रस्ताव गरेका छौँ। राष्ट्रिय महाधिवेशन अगाडि यो चरणहरू हामी पार गर्ने तयारीमा छौँ। संगठन विस्तारलाई तीव्रता दिइरहेको रासोपाका लागि दोस्रो पटक सरकारमा सहभागी हुनु प्रतिकूल देखियो। सरकारमा सहभागी रहँदा जनभावना अनुसार काम गर्न नसकेको भन्दै रासोपाबाट मन्त्री बनेकाहरूको आलोचना समेत भयो। त्यस्तै पार्टी सभापति रवि लामिछानेलाई सहकारीको रकम हिनामिनाको आरोप लागेपछि आम नागरिकमा जो आए पनि उस्तै हुन् भन्ने मान्यता पनि स्थापित भयो। त्यसैले पनि मिसन 84 भन्दै आगामी निर्वाचनमा सबैभन्दा ठुलो दल बन्ने उद्देश्य लिएको रासोपालाई उसले सोचे जस्तो सहज भने छैन। News 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।